पछिल्लो समय दुर्गमका स्वास्थ्य संस्थामा दरबन्दी भए पनि स्वास्थ्यकर्मीको कमी भएकोले छिटै नै स्वास्थ्यकर्मीहरूको व्यवस्था गर्ने मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा सबैको पहुँचमा पुर्याउन गाउँठाउँमा स्वास्थ्य संस्था पनि खुलेका छन्। तर विकट ठाउँमा आवश्यक पूर्वाधार र दरबन्दी अनुसारका स्वास्थ्यकर्मीको पदपूर्ति नहुँदा स्थानीय बासिन्दा स्वास्थ्य सेवा पाउनबाट वञ्चित हुने गरेको तथ्याङ्क नौलो होइन। स्वास्थ्य मन्त्रालय स्वयंले नै दुर्गममा स्वास्थ्यकर्मीको दरबन्दी न्यून भएको स्वीकार गर्दै त्यसलाई चाँडै परिपूर्ति गर्ने प्रतिबद्धता जनाएको छ। थाई पदपूर्तिको लागि पनि हामीले लोकसभामा माग गरेर लगभग 7.5-8 हजार कर्मचारी एक वर्षभित्र चाहिँ स्वास्थ्य सेवामा थाई रूपमा प्रवेश गर्दैछन्, मध्य खालका जनशक्तिहरू। त्यसकारण चाहिँ हामी पदपूर्तिमा पनि लागेछौँ र त्यो सेवा चाहिँ दिनको लागि पनि त्यहाँबाट जब मान्छे उपस्थित हुन्छ भने सेवा पनि प्रदान गर्छ। स्टाफ नर्स लगायत स्वास्थ्यकर्मीको अभावले दुर्गमका बासिन्दा प्रभावकारी स्वास्थ्य सेवाबाट वञ्चित भएका छन्। आधारभूत स्वास्थ्य सेवा जनताको पहुँचमा भन्ने सरकारी नीति कागजमा मात्र सीमित भएको उनीहरूको गुनासो छ। स्वास्थ्य प्राविधिक जनशक्ति औषधि उपकरण लगायतको व्यवस्थापन नहुँदा उक्त सेवाबाट दुर्गमका स्थानीय वञ्चित भएका हुन्। आधारभूत स्वास्थ्य सेवा स्थानीयको पहुँचमा नहुँदा औषधि र उपचार नपाएर अकाल ज्यान जाने पुरानो घटना अहिले पनि कायम नै छ। केही समय अगाडि सुगम मानिएको इलाम जिल्ला जस्तो अधिकांश स्वास्थ्य संस्थामा स्वास्थ्यकर्मीको दरबन्दी रिक्त हुँदा स्वास्थ्य सेवा प्रभावित भएको थियो। त्यस्तै अहिले जाजरकोट, दैलेख, कालीकोट जस्ता विकट क्षेत्रका स्वास्थ्य संस्थामा पनि दरबन्दी भए जति स्वास्थ्यकर्मी छैनन्। मेडिकल अधिकृत, हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अनमी र अहेब जस्ता पदमा स्वास्थ्यकर्मीको दरबन्दी रिक्त छ। रिक्त दरबन्दीमा पदपूर्तिका लागि लोकसेवा आयोगसँग स्वास्थ्यकर्मी माग गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। जाजरकोटको उदाहरण दिनु, विगत 10 वर्षबीचमा 2 चोटि महामारी त्यहाँ भयो र स्वास्थ्यकर्मीको कमी चाहिँ एकदमै तपाईँले उठाएको प्रश्न पनि जायज हो। र अहिले नै हामीले चाहिँ हेर्दाखेरि मध्यपश्चिम र सुदूरपश्चिममा स्वास्थ्यकर्मीको कमी छ, त्यसको परिपूर्ति गर्ने लोकसेवा आयोग निकाय छन्, त्यसमा चाहिँ प्रक्रिया छन्, तर तत्कालीन प्रक्रियामा पनि हामी लागेका छौँ। दुर्गममा जनस्वास्थ्यको अनुपातमा स्वास्थ्य जनशक्ति न्यून छ। 30 वर्ष अघि निर्धारण गरिएको दरबन्दी अनुसार स्वास्थ्य संस्था सञ्चालन भएका छन्। उपकरण उपलब्धता नहुनु, बेला बेलामा औषधि अभावले दुर्गमलाई पिरोल्नु, सरकारको निशुल्क औषधि पनि समयमा उपलब्ध नहुनुले स्वास्थ्य सेवा झन प्रभावित बन्दै गएको छ। बेला बेलामा रोगको महामारी फैलने जाजरकोट जस्ता विकट ठाउँमा स्वास्थ्य सेवाको पहुँच बढाउनु अत्यन्त आवश्यक छ। News24 टेलिभिजनको लागि क्यामेरामा श्यामहरि पुडासैनीको साथमा टिभी जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।